अमेरिकामा यस्तो मान्छे रहेछ नेपाली बिमालाई मैले लग भने अमेरिका भन्ने मान्छे रहेछ कि त्यहाँसम्म भनेको भेटाएको छु कि मैले मैले लैदिएको नि बिमालाई पनि सबै भनेर यसरी भने रहेछ होइन त्यसो भन्ने अनि नेपालमा पनि अरूलाई चाहिँ नेपालमा पनि कलाकारहरूलाई लोक पेपर बनाऊ भन्ने त्यस्तो भनेर अनि पैसा पनि खाएर रहेछ दुईजना बहिनीहरूले त मलाई भन्यो म पोस्ट नेपाल जाँदाखेरि पैसा यति लस दिदी भन्यो अनि धेरै धेरै छ यस्तो यस्तो कुराहरू धेरै छ मसँग यस्तो फटाहरू यिनीहरूको कर्तुत चाहिँ एक एक गर्दै बाहिर चाहिँ बिस्तारै निकाल्नुपर्छ जस एम्बेसीले धेरै छानबिन गर्नुपर्छ भन्ने लाग्छ लाग्छ है जो आउन खोज्छ त्यो गरेछ भने उनीहरूले धेरै जानुपर्छ गहिरैमा जानुपर्छ भन्ने यो न्युयोर्कको ठुलो हस्पिटल इन्मर्स होइन त्यहाँ मेरो बिहान 9 बजेको टाइम थियो 9 बजेबाट 1:30 बजेसम्म बस्नु पऱ्यो अन्त के भयो भने ढक्क उनीहरूले लिस्टमा नाम लेखेर खाना लिएर आयो कि हाम्रो हस्पिटलमा हाम्रो नेपालमा त्यो छैन त्यो माने मैले स्वर्ग माने होइन दिदी यहाँ त अब जतिसुकै ठुलै ठुलो अपरेसन गर्नु परे पनि जे गरे पनि फ्री हुन्छ होइन अनि अब सरकारले बे गर्छ इन्सुरेन्सले बे गर्छ होइन त्यसले गर्दाखेरि धेरै राम्रो नि त्यो मानेमा दिदीले भन्नुभयो ठिक हो स्वास्थ्यको हिसाबले त अब हाम्रो देशमा त कहिले यस्तो हुन्छ होला र होइन सबै लोभी पापीहरूले मात्रै चलाएका छन् देश हेलो अमेरिका हेलो अमेरिका नमस्कार दर्शकबिन यो कार्यक्रम हेलो अमेरिकाको अर्को स्पेसल एपिसोडमा यहाँहरूलाई स्वागत छ यहाँहरूलाई थाहा छँदैछ हामी सधैँ चाहिँ यो स्पेसल एपिसोडमा स्पेसल व्यक्तित्वहरूलाई बोलाएर स्पेसल भलाकुसारी गर्ने गर्दछौँ आज पनि हाम्रो सेटमा एकजना लोकदोहोरी क्विन हुनुहुन्छ लामो समयदेखि लोकदोहोरी क्षेत्रमा उहाँले दिनुभएको योगदान र जीवनको आरोह अवरोहको विषयमा हामी चर्चा गर्नेछौँ हामीलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु बिमा कुमारी दुरा हुनुहुन्छ दिदी नमस्ते सन्चै हुनुहुन्छ कस्तो बितिरहेको छ समय अमेरिकामा हो दिदी हुन त पहिला पनि आउँदै जाँदै गर्नुहुन्थ्यो जस्तो लाग्यो मलाई यही पहिलोपल्ट आयो पहिलोपल्ट ए हो मलाई चाहिँ मेरो ख्यालमा एक्चुली पहिला पनि आउनुभएको जस्तो लाग्थ्यो पहिलोपल्ट आउनु भएको है कति भयो अहिले यहाँ अहिले बसिरहनु भएको दुई वर्ष आउनु लाग्यो है दुई वर्ष सोचेको जस्तो नेपालबाट चाहिँ जे सोचेर आउनु भएको थियो नि त्यस्तै बित्दैछ कि अलिक फरक छ कि अलिक गाह्रो छ कि अलिक सजिलो छ कि किनभने मान्छेको अमेरिकालाई हेर्ने दृष्टिकोण अथवा भन्ने तरिका होइन सोच्ने तरिका धेरै फरक छ नि दिदीको सोचाइमा चाहिँ दुई वर्षमा नेपालमा हुँदा र यहाँ चाहिँ के फरक छ नि कस्तो फरक हाम्रो नेपालमा सबैले स्वर्ग हो भन्छ होइन हजुर स्वर्ग नै हो भन्ने लाग्छ मलाई चाहिँ अमेरिका है हजुर ए भनेपछि साह्रै राम्रो मान्छेलाई कतिलाई चाहिँ अब फ्रस्ट्रेसन भइरहन्छ विद्यार्थीहरूलाई भर्खर भर्खर अब पढ्न आएका विद्यार्थीहरू फेरि घरमा अब बाबुआमा त्यो चाहिँ सबै कुरा त्यो के अरे आमाको होटलमा खाने बाबाको गेस्ट हाउसमा सुत्ने केही काम नगर्ने यङ भाइ बहिनी 18-20 वर्षको भाइ बहिनीहरू अनि यहाँ आएर चाहिँ अब काम पनि आफै गर्नु पऱ्यो खाना पनि आफै पकाउनु पऱ्यो कलेज पनि जानु पऱ्यो उनीहरूलाई साह्रै फ्रस्ट्रेसन हुन्छ यो विषयमा त अब त्यतिकै त आउँदैन होइन हाम्रो नेपालीहरूको चाहिँ त्यो बानी बिग्रेको एकजनाको भरमा 10 जना पालिन्छ नि 10 जना सुतेर खाएको हुन्छ खाडी मुलुकमा कमाउन जान्छ होइन हङकङ युकेतिर मलेसियातिर दुबई होइन साउदीतिर गएर कमाएको हुन्छ घरमा तिनलाई थाहा हुँदैन कि काम गर्ने कसरी कमाएर पठाइरहेको छ भनेर त्यो विषयमा त हामी सबै काम गरेर खाने हो त्यो विषयमा त आफ्नो खटी त खान पाइँदैन घर छोडेपछि घरमै पनि त एउटा बाबाआमाले कति दुःख गरेको हुन्छ भन्ने कुरो बुझ्नुपर्छ भन्ने लाग्छ मलाई र मैले यो स्वर्ग हो भन्ने विषयमा चाहिँ यहाँको कानुनीहरू यहाँको विषय तपाईँको हेल्थको सबैभन्दा म यो ठाउँमा आएर हेल्थलाई एकदमै चेकअपमा लाइनमा छु त्यसमा त्यो माने भने मैले स्वर्ग भन्न चाहेँ किनभने म यो न्युयोर्कको ठुलो हस्पिटल इन्मर्स होइन
त्यहाँ मेरो बिहान 9 बजेको टाइम थियो, 9 बजेबाट 1:30 बजेसम्म बस्नु पऱ्यो। अन्त के भयो भने ढक्क उनीहरूले लिस्टमा नाम लेखेर खाना लिएर आयो कि। हाम्रो हस्पिटलमा, हाम्रो नेपालमा त्यो छैन नि त, त्यो माने मैले स्वर्ग माने। होइन दिदी, यहाँ त अब जतिसुकै ठुलै ठुलो अपरेसन गर्नु परे पनि जे गरे पनि फ्री हुन्छ होइन, अनि अब सरकारले बे गर्छ, इन्सुरेन्सले बे गर्छ होइन, त्यसले गर्दाखेरि धेरै राम्रो नै त्यो मानेमा दिदीले भन्नुभयो ठिक हो। स्वास्थ्यको हिसाबले त अब हाम्रो देशमा त कहिले यस्तो हुन्छ होला र होइन, सबै लोभी पापीहरूले मात्रै चलाएका छन् देश। हाम्रो देशमा, नेपालमा यसरी भनिरहँदाखेरि नेपालमा हामी धनी छौँ, हजुर, सबै चिजको धनी छ, हजुर, त्यत्रो वन जङ्गल छ, सबैको खाडीतिर अस्ति भर्खर दुबईमा त्यत्रो घटना भयो नि, हजुर, पानी परेर तपाईँको चौर के भन्छ त्यो त्यो के भन्छ मरुभूमि बालुवामा त्यसो फुल रोपेर त्यस्तो बनाएर त्यसो गरिरहेको थियो, किनभने त्यो समूह थियो, समुद्र थियो र पानी ताक भर्यो नि। हाम्रो त त्यस्तो छैन नि, वन जङ्गल त्यत्रो छ, जडीबुटीहरू छ होइन, रुख जङ्गलहरू त्यत्रो छ, हरियो घाँसहरू, त्यही घाँसै बेचे पनि कति आउँथ्यो होइन। हाम्रो त्यस सालको रुख छ, त्यो सालैलाई चाहिँ छिमाल्दै गरेर त्यसलाई बेच्यो भने कति पैसा आउँछ, त्यो पानी कति छ हाम्रोमा, तपाईँको धान खेती लगाउने जग्गा कति छ, एउटा यस्तो गरेर अदुवा खास फाल्यो भने त्यो अदुवा कति उम्रिन्छ, त्यस्तो जग्गा छ, यो ठाउँ जग्गा छैन, दुबईको अस्ति देखिरहँदाखेरि हामी धनी छौँ, सदुपयोग गर्न जानेको छैन, ह्यान्डलिङ गर्ने मान्छेहरूले आफैहरूलाई खान एकदम के भन्छ आफैहरू भत्कारी भयो नि अरूलाई नहेर्नु जनतालाई, त्यो भएर खतम छ है देश चाहिँ। दिदी अनि के अरे लमजुङको दुरा काँडामा जन्मिनु भयो होइन, अनि अलिकति लोक साङ्गीतिक यात्रा अलिकति अगाडिदेखि नै सुरु गरौँ न, कसरी अब दिदी हुन त दिदीको के अरे लमजुङ तुर्लुङकोट होइन सररा हावा चलिहरूलाई पनि कोट साह्रै सुन्दर, अब आफ्नो ठाउँलाई सम्झेर होइन यस्तो गीतहरू गाउनु भएको छ। सुरुवातको जीवन चाहिँ अब आज बिमा कुमारी दुरा अब होइन संसारले चिन्छ, नचिन्ने कोही पनि छैन, लोकगोरी कुहिँदै भन्छन्, यहाँको पालोमा खासै त्यति धेरै मान्छेहरू थिएन पनि होला सायद यो क्षेत्रमा होइन। सुरुवात चाहिँ कसरी सम्झिन्छ दिदी सुरुवातले? सुरुवात त कसरी सम्झिने मान्छेले भने मेरो त भने त एउटा फिल्म बन्न सक्छ, दुई तिन घन्टाको फिल्म बनायो भने भन्छ हजुर है, ती लम्बुली कुरा डाँडादेखिको पोखरा हुँदै गुङ्गलिङ हुँदै होइन, गुङ्गलिङ हुँदै काठमाडौँसम्म आएको मात्र पनि एउटा फिल्म भन्छ, एउटा दुई तिन घन्टाको फिल्म सार्वजनिक बनाउने हो भने यस्तो कथा भन्छ होला। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ आज, सुनौँ दिदी यो कथा। अनि कसैले पनि पट्याउँदैन होला, त्यतिखेर हामी जुत्ता चप्पल भनेको लगाउनु पाउँथेन होइन, अनि मेरो बुवाहरू त आर्मीको हुनुहुन्थ्यो, इन्डियन आर्मी, ब्रिटिस आर्मी, अनि त्यही भए पनि हामी त्यतिखेर चप्पल जुत्ता लगाउनु नपाउने, तर त्यतिखेर अनि एउटा भक्कु चप्पल भन्ने आएको थियो, छाप भनेको चाहिँ त्यो पातालो पायल चप्पल भन्छ त्यो चाहिँ, अनि अर्को भक्कु चप्पल भन्ने चाहिँ त्यो प्लास्टिक केबाट बनेको हुन्छ कि जस्तो हो अग्लो, अनि भक्कु चप्पल नि हुन्थ्यो होला, अनि त्यस्तो चप्पलहरू ल्याइदिनुहुन्थ्यो बुवाले त्यो दिन लिन जाँदा होइन, अनि त्यहाँबाट त्यो चप्पल दसैँमा तिहारमा लगाउने भनेर धोएर राख्थ्यौँ कि हामीले, त्यो लगाउँदै लगाउँदै अब पोखरासम्म आयो होइन, अनि पोखरामा आएपछि त्यतिखेर साझा बसमा हुलाक डाग भन्थ्यो क्या त्यो गाईलाई साझा बसलाई, अनि त्यसमा चर्यो भने चाहिँ सुरक्षित हुन्छ अरे भनेर त्यो साझा बस पुरेर 55 रुपियाँमा काठमाडौँमा आएको, अहिले 55 रुपियाँ बच्चाहरूलाई पनि उनीहरूलाई आँखै देख्दैन, आउँदैन केही नि आउँदैन अहिले, 2045 साल दोहोरी गाउँछु भनेर मतलब सिर्नु भएको हो कि काठमाडौँ के थियो दोहोरी, म गाउँमै दोहोरी गाएँ जिल्लातिर, जिल्ला स्तरीय दोहोरीहरूमा, त्यहाँबाट अनि पोखरा आयो, पोखराबाट त्यतिखेर वीरेन्द्र सिंह भन्ने हुन्थ्यो होइन, त्यस्तो कार्यक्रममा कार्यक्रम राख्थ्यो, अनि त्यहाँतिर गएर दोहोरी गाउने, अनि त्यतै त्यतैबाट अनि
काठमाडौँमा महेन्द्र के अरे म युवा सङ्गठन थियो काठमाडौँमा. हजुर. युवा सङ्गठनले त्यही खेलकुद हरेक उसको 14 गते राजाको जन्मशोक मनाउने भनेर त्यही दोहोरी गीत हरेक खेलहरू हुन्थ्यो नि त. रङ्गशालामा धेरै खेलहरू हुन्थ्यो. दौडिनीदेखि लाएर के खेल धेरै खेल थियो त्यसमा दोहोरी गीत पनि थियो कम्पिटिसन. त्यहाँबाट हामीले जाने भनेर अनि लमजुङ जिल्लाबाट भाग लिएर आएको दोहोरीमा. अनि त्यतिखेर प्रधानमन्त्री चाहिँ मरिचमान श्रेष्ठ हुनुहुन्थ्यो. अनि म चाहिँ त्यही 70-80 ग्रुपमा म चाहिँ थर्ड भएको थियो. त्यतिखेर फर्स्ट चाहिँ नारायण दाई भएको थियो जस्तो लाग्छ. नारायण दाई अनि रफिक दाईहरू हुनुहुन्थ्यो. अनि म चाहिँ तेस्रो भयो. त्यसपछि त्यहाँबाट जोस आयो काठमाडौँमा गीत गाउने भन्ने बस्ने भन्ने अनि रेडियोतिर चौतारी गीत गाउने भन्ने त्यसरी सुरु भएपछि अनि बल्ल गाउन थालेँ. यो लोकदोहोरी त त्यही त पछिल्लो समयमा त अब एकदमै अहिले पनि छ नेपालमा धेरै लोकदोहोरीहरू भए होइन. तर त्योभन्दा थोरै अगाडि त्यस्तो थिएन. यहाँहरू आर्मीमा लक्ष्मी नेउपाने अनि लक्ष्मी गुरुङ पनि हुनुहुन्थ्यो होइन. इन्दिरा गुरुङ हुनुहुन्थ्यो है. उहाँहरू हुनुहुन्थ्यो आर्मीको त्यो पल्टन पल्टनबाट चाहिँ त्यो राजाको जन्मोत्सव मनाउने कार्यक्रममा तपाईँहरू आउनुहुन्थ्यो नि होइन. मलाई सम्झना छ अलिअलि त्यसैबाट मैले पनि 2 वर्ष गाएँ. 2 वर्ष भित्र कालीबहादुर गढ र गोरखबहादुर गढ होइन नारायण हिटीमा अनि त्यहाँ नि गाएँ. त्यसपछि अनि हेडक्वार्टरमा किङ सोमा नि गाएँ. तपाईँलाई सम्झना छ त्यो राष्ट्रिय नाच घरको तल खाल्डामा त्यो हुन्छ नि त्यो मतलब त्यो कलाकारहरू गीतहरू गाउने हुन्छ अलिक तल थियो नि होइन. अहिले अर्कै ठाउँमा अहिले यता त अर्कै बनाएको छ. अर्कै ठुलो ठुलो बनायो के भन्छ बनाए जानु भएको छ त्यो ठुलो त्यो ठुलो नाच घर बनाइसकेको. रमाइलो हुन्थ्यो नि दिदी सबै धेरै पल्टन पल्टनको मान्छेहरू त्यो ग्रुप सबैसँग भेट हुने धेरै रमाइलो हुन्थ्यो नि. आर्मीहरूको त्यस पछाडि चाहिँ अब कस्तो भने नेपालमा पनि सङ्कटकालहरू पनि लाग्यो. अनि त्यस पछाडि अब सङ्कटकालदेखि नै हो त्यो कार्यक्रम छोडेको. सङ्कटकालहरू पनि लाग्यो अनि त्यहाँदेखि चाहिँ अब लडाइँमा आर्मीहरू यत्रत्र भयो. त्यस पछाडि तर खोल्नु पनि सङ्कटकालभन्दा अलिक अगाडिदेखि नै भनौँ न त्यो दोहोरीहरू खोल्नु त काठमाडौँमा दोहोरी साँझहरू थुप्रै खोलिसकेको थियो. त्यस पछाडि चाहिँ बिस्तारै होइन छपन्नदेखि बोल्यो होला. मलाई पहिला एउटा थियो के अरे सुन्दारामा पुकार दोहोरी भन्ने त्यो कति सालतिर त्यो 55-56 हो कि जस्तो लाग्छ. त्यहाँबाट ठमेलमा फेरि ठमेलमा दोभान भन्ने थियो. त्यसपछि त बिस्तारै दोहोरी साँझले अहिले त दोहोरी साँझ हो सबै काठमाडौँमा होटलमा जम्मै दोहोरी साँझ. हाम्रो यहाँ पहिलाको अपूर्व अध्यक्ष कलाकार महासङ्घ निशाजीहरू पहिला गण्डकी निर्माया भन्नेहरूमा गाउनुहुन्थ्यो. उहाँहरूलाई उहाँ नै चिनेको पहिला नेपालमा अलिक पछाडि हो. अनि अचम्म त सबै के भन्छ गाउँमा च्याउरिया जस्तो भन्छ सबै दोहोरी दोहोरी नै छ सबै. दिदीले पनि गाउनुभयो कुनै दोहोरी साँझमा मैले चाहिँ गाएन. म चाहिँ त्यो एल्बमहरू गाउने दौडी दौड दौड भयो अनि मैले चाहिँ त्यहाँ गाउन जानु भ्याएनै व्यस्त भयो के भन्छ दिदी. अनि त्यसरी अब त्यो दोहोरी जब त्यतिखेर आयो नि होइन एकैचोटि अहिले चाहिँ त्यतिको छ कि छैन काठमाडौँतिर दोहोरीको जुन लहरहरू त्यतिखेर जस्तो अब 60-62-65 सालसम्म थियो नि होइन.
अहिले चाहिँ कतिको छ त्यस्तै छ कि अलिक अहिले दोहोरी चाहिँ लाइभ दोहोरी भन्ने अहिले गाइरहेको छ भाइ बहिनीहरूले होइन लाइभ दोहोरी भन्छन् अनि सबै पुरानो भागहरूमा उनीहरूले भाग के बनाउने त्यही पुरानो भाग हो त्यो शब्द मात्रै यसरी तपाईँहरू बोले जस्तो दोहोरी दोहोरी चाहिँ छ त्यो छ अहिले त हेर्ने आयो नि त हेर्ने आएको भएर त्यस्तो भिडियो बनाउने अनि उनीहरूले फाल्ने काठमाडौँ पोखरातिर दोहोरी साँझहरू चाहिँ कतिका छन् अब तपाईँ दुई वर्ष अहिले पनि चलिरहेको छ पोखरा अहिले त जहाँ पनि पोखरा बुटोल तपाईँको यता धरानतिर के छ त्यो त मलाई थाहा छैन पूर्वतिर अलिक कम छ होला त्यतातिर थाहा छैन पोखरा बुटोल नारायण घाट काठमाडौँ त सबै दोहोरी हो नि होटल होटल खोलेको त दोहोरी सबै दोहोरी साँझ पनि एउटै घरमा तिनवटा त भेटाएको छु मैले काठमाडौँमा है त्यो फ्लाइट फ्लाइटमा के एउटै घरमा तिनवटासम्म तिनवटा दोहोरी छ खै पाँचवटा पनि छ भन्ने सुन्थेँ तिनवटा चाहिँ मैले एउटै घरमा देखेको छु नयाँ बस्नुभएको भनेपछि यो अब हाम्रो लोक संस्कार संस्कृतिलाई अलिक जोगाउँदै लैजाउँ संरक्षण गर्दै लैजाउँ भन्ने हिसाबले हुँदैछ कि अलिक विकृति पनि हुँदैछ दिदी के लाग्छ यहाँ भाइ विकृति हुँदैछ त भन्न मिल्दैन त्यो विकृति हुने भनेको चाहिँ जो जो छाडापन बोलिरहेको छ तिनलाई मात्रै हो होइन तिनलाई अलिक संरक्षण नगरेदेखि त्यो पनि त्यसै हराउँथ्यो आफ्नो आफ्नो पाराको छ भनौँ न त्यसमा बोल्ने पनि गाउने पनि नाच्ने पनि छ कि तर त्यो मालिकबाट भर पर्छ मालिक त्यसको राख्ने कि नराख्ने जुन त्यो साउ हुन्छ नि दोरी चलाउने तिनले राख्ने कि नराख्ने त्यस्तो भन्नेमा भर पर्छ राम्रो नै छ भित्र है नराम्रोलाई छिटै देख्ने हो मान्छेले पहिला कुरो त राम्रोलाई कसैले पनि झ्याप्पै कुरै काट्दैन नराम्रोलाई छिट्टै देख्ने भएर राम्रो छ नि दोरीहरू राम्रो छ अब सबैको चलिरहेको छ व्यवसाय तर कोही कोहीले यस्तै एक दुईजनाले छाडापन नाचिदिने बोलिदिने गाइदिने गरेर अरूलाई अलिकति हेर्ने नजर ठ्याक्कै त्यही हो नराम्रो चिजलाई के भन्छ कान नसुन्दा नि कुरा कान नसुन्ने मान्छेले कतै नराम्रो कुरा गरेर च्याट्टै सुन्छ भन्छ नि हजुर हजुर त्यस्तै हो त्यो चाहिँ लाग्छ अनि दिदी अब त्यत्रो वर्ष अब व्यस्त रहेर चाहिँ अब एउटा दोहोरी गाउनुभयो होइन गीत रेकर्डिङहरू गर्नुभयो होइन अब पारिश्रमिक त निकै कमाउनु भयो होला पैसा काठमाडौँमा घर सर के छ त अब व्यक्तिगत कुरा भए पनि भन्न मिल्नेसम्म मैले सोधिदिएँ दिदी अब व्यक्तिगत कुरा नै खण्डन गर्छ मान्छेहरू धेरै होइन हजुर त्यो मानेमा मलाई पनि सबैले कस्तो खायो के लाग्छ भन्ने कुरो हेरिरहन्छ अगाडि कसै जता भने चियो चाचो हुन्छ जसलाई पनि हामीले राजालाई आज कस्तो लुगा लगाएर आयो रानीले कस्तो साडी लगाएर आयो भनिदिन्छ नि आज त्यसले कस्तो बनाएर आयो भनिदिन्छ त्यस्तै होला होइन त्यही पनि कलाकारको जीवन त अब सार्वजनिक जीवन हुन्छ मान्छेले हेरि नै हाल्ने भयो हेरि नै हाल्ने भयो त्यो नि राम्रै हो नहेरिदिने भए त्यसरी नसम्झिदिने भए बिमा कुमार दुरा त हुँदैन त्यसमा पैसा पनि कमाएँ होइन किनभने कमाएन भन्न मिल्दैन मैले काठमाडौँमा घर पनि जोडेँ अनि अहिलेसम्म म अमेरिकामा पनि त्यही कमाइले बसिरहेको छु म यहाँ काम गरेको छैन होइन यहाँ कति महँगो हुन्छ भन्ने कुरो त भन्नै परेन अब नेपाली र डलरमा हिसाब गर्दा त त्यो त छेउ पनि हुँदैन चैत वैशाखको त्यो भातलाई डडालो लगा जस्तै हो नेपालीको हिसाब गर्दा तर पनि त्यो दिनको कमाइ मैले अहिलेसम्म खाइरहेको छु भोगिरहेको छु राम्रै लगाएको छु है त्यो छु र अलिकति बिचमा एकपल्ट दिदीको कन्ट्रोभर्सी आयो नि नेपालमै हुँदाखेरि अलिकति मिडियामा अलिकति रोना धोना अलिकति समस्या जस्तो भयो दिदी के हो खासमा त्यो चाहिँ भन्नु मिल्नेसम्म त्यो समस्या नभन्यो भने झन् जटिल झन् आफू नै खिएर जानिसक्ने होइन भन्नै पर्छ मैले घर बनाएँ अनि घर पनि बेच्ने उसमा बसेमा बेचेँ होइन बेचेँ भने अनि त्यसबाट म त्यसमा ठगियो भनौँ न हजुर हजुर त्यही नै भइरहेछ समस्या अहिलेसम्म समाधान भएको छैन म
कसरी नपत्याउस म मात्रै ठग्या छैन के त्यो मान्छेले हजुर हजुर धेरै ठग्याएको छ धेरै छ धेरै मुद्दा मामला अटा अदालत याको भयो अनि धेरै समाचार पत्र पत्रिका पनि आयो हैन मुद्दा चलिरहेको छ ए अहिले पनि समस्याको समाधान चाहिँ भएको छैन हैन 4 वर्ष भयो त्यो टुङ्गो लगाइदिया छैन अब नेपालको कानुन त त्यो कानुन चाहिँ फेरेन भने नेपाली जनताले दुःख पाउँछ दुःख पाउँछ मेरो मेरो विषयले मैले बुझ्दाखेरि त्यो कानुन फेरेन भने जनताले जनता त्यति नै चेपिएर जान्छ चेपिएर मरिरहेको हुन्छ नेपालमा जनता चाहिँ त्यो कानुन फेरेन भने बिमा दिदीको जीवनमा यस्ता उतार चढावहरू कति आइरहेछन् आउँछन् होइन कहिलेकाहीँ कस्तो लाग्छ मलाई मात्रै यसो पर्ने हो कि अथवा अरूलाई पनि पर्छ कि जस्तो लाग्छ कि दिदी होइन यो सबैलाई अब पर्ने कुरा हो जस्तो लाग्छ कि के लाग्छ खासमा यहाँलाई चाहिँ यो तपाईँ र म अब भर पर्ने कुरा किन भन्दाखेरि तपाईँले कस्तो व्यवहार गर्नुभएको छ होइन मैले म कसरी चलिरहेको छु त्यस्तो गरिदियो भने सबैले दुःख पाउँछ र धेरै लुकेको छन् बाहिर नआएको किनभने मैले हो नि त मलाई उनीहरूले त्यो दुःख परेकोले मलाई भन्छ कि कसैले देखाउँछन् कसैले लुकाउँछ कसैले बाहिर आउँछ कसैले लुक्छ लुक्छ कोही डराएर लुकेको हुन्छ कि डराएर लुकेको एकदमै धेरै जसो मैले देखेको डराएर लुकिरहेछ म पनि डराइरहेको छु कि त्यो डरभित्र लुकिरहेको छु कि है किन त्यस्तो डर छ किन दिदी अब त दुःख गरेर त्यत्रो सङ्घर्ष गरेर जम्मा गर्नु पैसा अरूले खाइदिँदाखेरि डराउनु पर्ने अप्ठ्यारो मार्नु पर्ने कारण चाहिँ के छ मार्छन् भनेर मान्छे लगाउँछन् भन्ने हो कि के हो बाँच्न पाइँदैन भन्ने हो त्यस्तो हुन्छ है त्यस्तो खालको धम्कीहरू आउँछ दिदी धम्की व्यवहारबाट थाहा पाइन्छ नि धम्की पनि धम्की नै आयो भन्दा पनि हुन्छ व्यवहारबाट थाहा पाइन्छ कसले कसै कुन व्यवहारले हाँसेर भए पनि त्यसले भित्र छुरा हानिरहेछ कि भन्ने कुरो त भोग्नेलाई मात्रै थाहा हुन्छ थाहा हुन्छ नि नेपालमा कहिले यस्तो खालको व्यवस्थाहरू सुध्रिन्छ होला त्यो त कानुनसँग कोही पनि नडराउने गुन्डागर्दी अर्काको दुःख गरेको पैसा अर्काको अर्काको सम्पत्ति खाइदिने अनि उनीहरूले नै गुन्डा प्रयोग गर्ने उनीहरूले नेता प्रयोग गर्ने होइन हामी यो आज यो अमेरिकाको न्युयोर्कमा बसेर पनि यस्तो कुराहरू गर्नु परिरहेछ क्या किनभने परिस्थिति त्यही नै छ नि त यो साह्रै नहुने खालको सिस्टम अथवा मान्छेहरू होइन अब कहिले सुध्रिने होला र नेपाल र नेपाली दिदी यो सुध्रिने भनेको कानुन फेर्यो भने सुध्रिन्छ हजुर कानुन फेरेन भने सुध्रिँदैन भन्ने लाग्छ मलाई यो विषयमा कि जब मैले घर बेचेँ हजुर अब म त पीडित भएँ नि त हजुर हजुर त्यो अब त्यसले ठगिसक्यो हजुर अब हो त नि भनेर मैले विश्वासले दियो हजुर दिएपछि त अब त्यो त ठग रहेछ हजुर ठग भएपछि म अब गएँ नि हरेक ठाउँमा ढोका ढोका भन्नु एउटा अड्डा अदालत अफसर एउटा अफिसको अफसर भनेपछि त हामी त मान्छौँ नि त हजुर अफसरहरूलाई कति कुरा सुनायो होइन तर सुन्ने कान छैन कानुन के रहेछ भने अब मैले त्यो ठगलाई समा जेल हालिदियो भन्यो भने जेल हालिदिन्छ अनि 2 वर्ष जेल बस्ने त्यो 2 वर्ष पीडितले नै खर्च भर्नुपर्ने सुन्नुहोस् है जनताहरूलाई सुनाउँदैछु म जब ठगिया छु मैले जेलमा त्यसलाई हाल्दै जेलमा भन्यो भने जेलमा हालिदिएँ नि 2 वर्ष जेल बस्ने हो अनि त्यो 2 वर्ष जेल बसेको खर्च पर्छ सबै मैले गर्नु पर्ने पीडितले मैले नै भनौँ न अनि त्यो म ठगिएको त्यो सबै चाहिँ मिना भने उसले सबै उसले तिर्न नपर्ने 2 वर्ष भएपछि निक्लिन पाउने त्यस्तो अनि यो कानुन कस्तो त्यस्तो भयो भने त दुनियाँले दुनियाँ ठग्ने भयो नि होइन त्यो भएर एक मन त म यस्तो
मैले के सोच्छु भने भोलि म कसैमा गएर मैले माग्यो भने मलाई दिन्छ कि किनभने मेरो नामले दिन्छ नि दिन्छ नि तर म पनि त्यस्तै गऱ्यो भने त मैले ठग्न सक्छु नि हजुर सकिन्छ तर हाम्रो यहाँ त भगवान छ नि छ होइन धर्म कि हजुर त्यो गर्नै सकिँदैन सकिँदैन तर गएर गर्ने भने ठग्न सिधै सजिलै सकिन्छ दियो त हेर्नुहोस् नियम कानुनले दियो है त्यस्तो भनेपछि त्यो त्यो कसले पालेको सरकारले पालेको राज्यले पालेको राज्यले कडा कानुन गरेर चाहिँ गल्ती गर्नेहरूलाई चोरी फटाई गर्नेलाई कडा सजायको दायरा क्षतिपूर्ति दिनुपर्ने पीडितलाई पीडितले जेलको खर्च नि पीडितले बेहोर्ने खुवाउनु पर्ने हाल्नु पर्ने अनि त्यो म जति छ त्यो ल्याएको मेरो घर पनि उसले तिर्नु नपर्ने उसकै भयो अब यति मान्नुहोस् यस्तो हुन्छ तिर्नै नपर्ने ऊ निस्किन पायो निस्कियो दुई वर्षपछि तिर्न पनि नपर्ने त्यस्तो खालको है यो छ होइन राज्य सत्ताले यस्तो कुराहरू निर्कल गर्नुपर्छ मान्छेले घर बनाउँदा अथवा थोरै सानो जग्गा जोड्दाखेरि कति दुःख गरेर जिन्दगीभरि दुःख गरेर होइन खाइ नखाइ गरेको पैसाले जोडेको हुन्छ तपाईँको प्रहरीको उसबाट समाचारमै छ होइन लमजुङ्गै मान्छे अस्ट्रेलिया कि कहाँ कुन देशमा बसेको 10-11 वर्षपछि आएको त्यो जग्गा चाहिँ उसको 11 आना कति जग्गा उस त्यो मान्छे मरिसक्यो उसको छोरी बनेर आएर मेरो बाबामा मरिसक्यो भनेर त्यो जग्गा कसलाई बेचेर उहाँ एउटा मर्जन कि के न्यार कति ठगिरहेको उसलाई बेचेछ के त्यो मरे छैन नि अस्ट्रेलिया गएको मान्छे त्यो मान्छे त त्यो त्यो छ के एक वर्ष अगाडि समाचार आइरहेको कि त्यस्तो मऱ्यो भनेर भनेपछि कति साह्रै कतिसम्म एकदम अनियमितता जे मन लाग्यो त्यही होइन यो अलिकति त्यही राज्यको नियम नै फितलो राज्यले चाहिँ होइन सरकारले नियम कानुन फितलो बनाएको कारण नै हो खैर केही छैन दिदी अनि अर्को कुरा चाहिँ मलाई फेरि दिदीको जान्न मन लागेको र बुझ्नु मन लागेको चाहिँ अब गएको वर्ष भनौँ न हाम्रो कृष्ण कणेलजीको चाहिँ धेरै उहाँले पनि अब एउटा पपुलर नेपालमा चाहिँ गरिब दुःखीहरूलाई सहयोग गरिरहेको देखिन्थ्यो बाहिर हेर्दा चाहिँ होइन भित्र चाहिँ भेट धेरै अब कमी बेसीहरू देखियो छतासुल्ल भयो कहिले कहिलेदेखि अब वर्षौँदेखि पोको परेर अथवा लुकाएर राखेको थियो होला होइन उहाँले कति फेरि यस्तो सबै नराम्रो मात्रै होइन कति राम्रो काम पनि गर्नुभएको छ जस्तो गरिब दुःखीहरूलाई यसो अलिकति पैसाहरू उठाउने होइन त्यो ठाउँमा दोहोरी गाउने हुने खानालाई यसो अलिकति माग्ने गरिब दुःखीहरूलाई दिने सहयोग गर्ने पनि गर्नुभएको थियो होइन राम्रा कुरा मात्रै बाहिर आइराखेका थिए तर भित्रभित्र अलिकति नराम्रो कुराहरू पनि उहाँले गर्नुभएको छ होइन त्यो मानेमा चाहिँ दिदीको पनि केही कुराहरू आइरहेको थियो त्यही स्टाटसहरू अथवा केही असहमतिहरू आइरहेको थियो होइन मेरो चाहिँ यही घरको विषयमा फेरि अन्त जोडिन्न म यहीसँग जोडिन्छ उसले कस्तो गरेछ के गरेछ सबैले देखिरहेको त्यो सबैसँग हात थापेर गरेर त्यो एउटा बाँडेको उसले एउटा संस्था खोल्यो होइन म मेरो विषयमा जान्छु यो घरकै विषयमा फेरि त्यो भएर पनि के भयो भने जब मेरो घर खानीको खानी खानी खानीले एकजना वकिल के नै भन्यो एकजना कस्तो योग्यवाणी नेपाली भन्ने वकिलले चाहिँ अनि के भयो भने मेरो घर खानीको खानीले चाहिँ मार्गन चक्रपथमा रक्सी पसल थियो थियो त्यसमा 20-30 लाखको जो छ क्या त्यो रक्सी पसल अनि त्यो रक्सी पसलमा गएर मैले पछि चाहिँ मलाई रिस उठेको त्यो मान्छे नभएपछि यो कुरा सबै भइसक्यो होइन ओडामा नि कागज गरेँ तिनीहरूले नभयो बुढाले नभयो बुढीको धरी सम्पत्ति हेरेर दिने भनेर काठमाडौँ महानगरपालिका 26 नम्बर ओडामा नि कागज गरेछ गर्दा नि गएर कुरा गरेँ भेटेँ त्यसको पसलमा अनि बुढीसँग अन्त राम्रै भयो पछि लास्टमा मैले चाबी लगाइदिएँ कि रक्सी पसललाई त्यो रक्सी पसललाई चाबी लगाइदिइसकेपछि योग्यमणि नेपाली भन्ने वकिलले मलाई फोन गर्यो दिदी के अरे त्यो रक्सी पसल त्यो चाबी खोलिदिनुहोस् भन्यो अनि मैले तिमीले भन्न के खान्छौ भनेर मैले यस्तै भने को हो भने होइन त्यसपछि अनि मैले चाहिँ पछि चाहिँ मोबाइलमा जब
तपाईले फोन गर्नुहुन्छ त्यो मैले सबै रेकर्ड गर्न थाले कि हजुर हजुर मसँग रेकर्ड छ सबै हजुर त्यो गेमडी बोलिदिन छ थोरै रेकर्ड हजुर हजुर त्यो घर खानेको त थुप्रै छ मसँग रेकर्ड छ हजुर हजुर कसरी बोले कस्तो बोले छ कति नरम बोले छ त्यो विश्वासले म त एक वर्ष डेढ वर्ष पुरे नि त बोलेको विश्वासले पनि त्यो अब त भएन त्यो मान्छे त ठग रहेछ भनेपछि त्यसपछि रौजी पसल मैले साइकल लगाइदिएँ लगाइदिएपछि गेमडी अनि कृष्ण कर्णेल सोच लगाए कृष्ण कर्णेलले त भनेको त मान्छ बिमारी भन्ने सोच्यो किनभने कृष्ण कर्णेलको कार्यक्रम हरेक कार्यक्रममा जस अनि मलाई राम्रै मान्थ्यो भनौँ न त्यहाँसम्म राम्रै लाग्थ्यो भनौँ अनि बोलाउने त्यो बोलाउने भनेको त आफ्नो भ्युज बढाउनलाई आफ्नो युट्युब लग गर्नलाई रहेछ भनेको अहिले बुझेँ नि त म त होइन मैले पाउने त केही पनि होइन त्यहाँ त म पनि गएँ हरेक मान्छेहरू आउँदाखेरि कोही अमेरिकातिर दाहिर जानुहुन्थ्यो अनि तपाईँको हातबाट दुई बिडीको पैसा बाँड्नु पऱ्यो दिदी आउनुहोस् भन्ने अनि मैले पनि आमाहरू पनि लिएर गएँ होइन मेरो आमाहरूलाई पनि लानु पऱ्यो देखाउन भनेर त्यो पनि त्यो रेकर्डिङ सबैले देखिरहनु भएको छ अनि त पछि त त्यो एकदमै नेपाली चाहिँ मेरो घर ठगको वकिल त्यो रहेछ होइन त्यस्तो रहेछ म चिन्छु त्यो वकिललाई योग्यमणि नेपाली सन्दीप गुरुङसँग सन्दीप गुरुङको वकिल अनि त्यो त्यताको अनि किन कर्णेललाई भनेपछि किन कर्णेलले मलाई भनेपछि मैले साबित दिन्छ भन्ने वकिल उनीहरूको आइडिया आयो अनि किन कर्णेलले मलाई फोन गरे दिदी चाबी दिनुहोस् भने किन दिदी तिमीको हो र तिमीलाई तिमीले भन्नु के कर्तव्य छ भनेर मैले यसो भने त्यहाँबाट त्यो पनि अनि मैले दिएन साबित दिएन अनि पछि त्यहाँबाट त्यो एक दुईवटाले के भन्यो भने लो दिदी म भेटाउँछु त्यो मान्छेलाई जसरी चाबी दिनुहोस् भनेर अर्को एकजना मान्छे पठायो घरमा अनि मेरो फोन कहिले पनि बोल्दैन मसँग यसले रेकर्ड गर्छ अब भनेर अनि हाम्रो रेकर्ड गर्ने तपाईँलाई चाहिँ ऊ छैन भनेर पनि कानुनले दिँदैन पनि भनेर पनि मलाई नि हक्का छ कि अनि त्यसपछि एकजना मान्छे पर्वतको मान्छे है त्यो चाबी लिन आउने राम्ररी चिन्छु त्यो मान्छे त एउटा ऊ गएर दिए मात्रै हो म भन्दिनँ त्यो भाइको नाम चाहिँ मान्छे राम्रो चिन्छु एकजना पठायो चाबी लिन अनि मेरो घर चाहिँ के छ भने म माथि चार तल माथि बस्छु पाँचौँ तलामा अनि तल त्यो च्यानल गेट छ त्यहाँ आएर अनि दिदी दिदी भन्यो अनि यसो हेरेको त्यो मान्छेको नाम त्यो चाबी ल्याउने मान्छेको नाम पहिला सुनिराखेको थिएँ मैले अनि तपाईँ फलाना भने तपाईँ हो भाइ भनेको हो भन्यो अनि ट्याक्क अन्त चाबी दिनुहोस् है भन्यो किन दिनु मैले चाबी तपाईँको भने म फलाना हो जस तपाईँ नाम सुने त ठिक छ भने त्यहाँबाट त्यो जुन चाबी लिन आएको छ त्यो भाइको फोनबाट गरेपछि बोल्यो कि त्यो एकदम मेरो फोनमा बोल्दैन यसले रेकर्ड गर्छ भनेर उसले बुझिसक्यो अनि त्यो चाबी लिन आउने हुलाकेको फोनमा चाहिँ बोल्यो बोलेपछि ए भाइ तपाईँले भेटाउने हो त मलाई साँच्चै दिने हो चाबी दिउँ म अहिले भन्नुहोस् नि ल यहाँ कसम खानु छु हो दिदी भेटाउँछु भनेर भन्यो चाबी नै दियो पछि त्यो चाबी दिएपछि त्यो रक्सी बसानी सबै उड्यो सबै बन्द सिधैसक्यो होइन केही छैन केही भेटेन त्यसपछि अनि तिमी त्यता पनि रहेछौ होइन भाइ भनेर भने त्यतै त्यतैबाट अनि पछि त्यसपछि वडा कार्यालयमा भेटेँ मैले त्यो ठगलाई वडा कार्यालयमा भेटेपछि मैले त्यसलाई झ्याप्प समय एघार बजीतिर वडा त्यो 26 नम्बर वडा कार्यालयको मान्छेहरू त्यो दिन त्यहाँ आउने कर्म काम जनताको काम केही भएन मैले त्यो ठगलाई भेटाएँ त्यहाँ पुरा ऊ भन्नाकर भयो त्यहाँबाट पुलिस बोलाएँ पुलिस बोलाएँ त्यहाँबाट कृष्ण कर्णलाई अनि सहयोग गर्ला नि त होइन त्यत्रो ऊ भएपछि त मैले भने उसँग गइरहेको छु उसको कार्यक्रममा सहयोग गरिरहेको छु भनेपछि त गर्ला नि त अनि माया पनि गरेँ त्यहाँ गर्ने के अरे म त लाटो रहेछु ऊ भने देखावटे मात्रै गरेको रहेछ भन्ने बुझ्यो नि त बोलाएपछि दिदी म त्यति न दिपक राजगिरीको घर गाउँ टोलमा गएर रहेछु उहाँ उता थानको कार्यक्रममा कृष्ण कर्ण अनि दौडेर आयो कि छ सातजना आयो तिनीहरू आएर पनि यसरी समाएर त्यहाँ वडा कार्यालयमा त्यसले रेकर्ड गर्यो कि किन गर्नेले रेकर्ड गरिसकेपछि प्रसारण गर्न गरेको कि के गर्न गरेको त प्रसारण गरेन भन्नुहोस् त देख्नु भएको छ अहिलेसम्म कसैले त्यो ठगलाई मजाले समाएर उसले यस्तै रेकर्ड गरिरहेको छ यो रेकर्ड वडा कार्यालय 26 नम्बर वडा कार्यालयको मान्छे सबै देखेछ त्यहाँ जो जो ग्राहकहरू काममा आएको थियो उहाँले सबै देख्नुभएको छ बिहान 11 बजीदेखिको बेलुका 5 बजीसम्म छ त्यहाँ अफिसमा होइन रेकर्ड गर्यो अनि त रेकर्ड गर्ला के अरे देखाउला भनेर देखाएन
त्यस पछि अहिले गएको यो 80 सालको 30 को कार्यक्रममा अमेरिका आयो कृष्ण गणेश अनि क्यालिफोर्निया तमुदीको कार्यक्रम थियो मलाई त्यहाँ बोलायो हैन तमुदीले क्यालिफोर्नियामा म गएको अनि कृष्ण गणेश पनि आएको अनि टक्कै स्टेजमा उभिएपछि कृष्ण गणेशलाई देखेँ मैले हैन देखेँ त्यहाँ ऊ तल छ म माथि स्टेजमा मैले सबै गरे भनेछु सबैले सुन्नु भएको छ भाइले सबैलाई सेवा गर्नुभएको छ होइन अब मैले त त्यो यत्रो वर्ष भयो तिमीले पर्सनल गर्छ कि भन्ने गरेनौ नि भनेर मैले फुक्दिएँ अनि ऊ हत्तर पत्त स्टेजमा आएर माइक लिएर म अब यो अमेरिका गएको 15 दिनमा 3 भाग गरेर पर्सनल गर्छु भन्यो गरेन नि त यो लोसार भनेको अस्ति लोसार हो असीको लोसार भनेपछि त अहिले त कति भयो अनि त्यहाँबाट अस्ति उसकै इन्द्रणीकै अब कर्मचारी ऋषभले दुनियाँ देखाए नि अनि त अब मेरो पनि ताजै हो उसले देखाउँछु भनेको के अरे म 15 दिनमा पर्सन गर्छु 3 भाग गरेर पर्सन गर्छु दिदी भने त्यहाँ फुकेछ सबैलाई सुनेछ क्यालिफोर्नियामा तमुदीको कार्यक्रम भन्ने भनेपछि मैले त लुका कुरो भनेको त होइन त सार्वजनिक कुरो भने मैले अरू मेरो के रहेर होइन त्यही हो मैले भनेको मलाई धेरै मान्छेले गाली गरेछ जो जोले गाली गर्छ त्यो सबै नेपाली जनतालाई ठग्ने मान्छे हो भन्छु म उसको विषयमा चाहिँ त्यस्तो ठगहरूको विषयमा चाहिँ मुखै नखोल्नु अरे बोल्नु नै नपाउनु यस्तो भने त खै त कृष्ण गणेशलाई मैले त्यही हो भने उसले उसले भनेछ त एउटा कुरोले मैले कसरी भनेछु त्यहाँ भने रेकर्ड होला सायद त्यहाँ कार्यक्रम हुने एउटा नेपालमा किन हो नि दबाब दिन्छ तैँले प्रसारण गर्यो भने भन्नु होला होइन त्यो पनि होला भाइ तिमीलाई तर के हो त भनेर मैले सोधेछु उसले प्रसारण गर्छु भने त त्यहाँ त सार्वजनिक त्यहाँ क्यालिफोर्नियामा भन्दै थियो नि त खोइ त नि नभनेपछि मैले पनि भन्दै हो त्यो त्यो पनि तपाईँको त्यो भनाइ पनि भाइरल भइरहेको थियो यताउता अरू मिडियाहरू त्यसलाई टिपेर होइन दुईजना अमेरिकादेखि यस्तो कुरा सार्वजनिक खुलासा गर्नुभयो भनेर आइरहेको थियो अनि अब के दिदी त अब नेपाल छोड्नु भएको कि अब मान्छेहरूले अब मार्छु काट्छु अथवा चाहिँ भन्ने धम्कीले नै नेपाल छोड्नुपर्ने भयो कि के हो दिदी अब त्यहाँ मर्न त अब बम खाएरै मर्ने हो नि त मऱ्यो भने अरे नाम होला होइन कसको शक्ति रहेछ आऊ न है जे मार्न आऊ म त डराउँदिनँ र छोडेको भन्दाखेरि चाहिँ आफ्नो जन्मठाउँलाई त कसैलाई छोड्नु मन लाग्दैन तर मलाई यहाँको गभर्मेन्ट सरकार के भन्छ मलाई किनभने एउटा तिमी यस्तो मान्छे रहेछौ भनेर मलाई एउटा प्रमाणित गरेर मलाई यो ठाउँमा बस्न एक्स्ट्रा अर्डिनरीमा आएर बस भनेर चाहिँ उहाँले वेलकम गरेपछि बोलाएपछि सबैले अब सबै आउन खोज्छन् तर सकिँदैन नि पैसाले किनिदिने ठाउँ होइन त्यो भएर नि म बसेको तर म नजाने नै भन्ने त मैले के गल्ती गरेको छु र होइन जाँदै नेपाल जाने यस्तै सोचमा हुनुहुन्छ जाने आउने चाहिँ मलाई जन्म गाउँमा त्यहाँ छ एक्स्ट्रा अर्डिनरीमा स्वागत गर्यो होइन ग्रिन कार्ड दिएर अब परमानेन्ट रेसिडेन्ट दिएर बस भन्यो होइन अब बस्नु अब सबैले रहर गर्ने ठाउँमा आएर बस्नु भयो तर आउँदै जानु पनि गर्नुपर्छ यस्तो हुन्छ दिदी हामीलाई मान्छेले अब यहाँले भन्नुभएको जस्तो अब कति अब पीडामा हुन्छ होइन कतिले अब धम्की दिए मार्छु काट्छु के भने तर हेर्नु यो संसारमा एउटा दुईवटा मान्छेले दुई दिनको जिन्दगी भन्नुको अर्थै त्यही हो एउटा आउने दिन र एउटा जाने दिन हुन्छ होइन कसैले रोक्न सक्दैन दिदी तपाईँ यो धरतीमा तपाईँ हामी यो धरतीमा जन्मिने दिन जुन निस्किने दिन छ नि कसैले भगवान्ले पनि त्यो दिन रोक्न सक्दैन हामी
जुन दिन आउनु छ हामी आएरै छोड्छौँ, जुन दिन जानु छ कसैले तपाईँलाई पर्सनल्ली पनि भन्छ. अघि हामी के अरे बिसन दुराको कुरा गऱ्यौँ होइन, म आफै पनि पहिला आर्मीमा काम गरेर इराकमा अफगानिस्तानमा कति मैले चाहिँ झन्डै 12-15 वर्ष काम गरेँ, कतिपल्ट बममा म कतिपल्ट उडेँ होइन. तर जुन दिन आफ्नो दिन आएको छैन नि, कसैले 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 कसैलाई मार्छु काट्छु भनेर चाहिँ त्यो हुँदैन. हजुर, कसैको हातमा हुँदैन दिदी, हाम्रो मरण, हाम्रो जन्म र मरण कसैको हातमा हुँदैन. माफियाहरूले चलाएको हुँदैन. भन्न त अहिले त्यही त जस्तो नेपाल चाहिँ माफियाहरूको जस्तो सुन तस्कर तपाईँले देख्नुभयो होइन, त्यत्रो मानव तस्करै गर्छ तस्कर पनि कति छ. म यस्तो प्रमाण निकाल्न सक्छु, यस्तो प्रमाण छ कि मसँग नेपाली अमेरिका अर्ध नागरिक भन्छ कि 60-70 वर्ष उमेरको मान्छेहरू अझै पनि मान्छे मानव तस्कर गर्नु लागिरहेको छ. धेरै कलाकारहरू खोज्छ, यो छ यो छ यो छ मसँग प्रमाण छ, त्यो मान्छे अमेरिकामा छ कि नेपालमा, अमेरिका छ अमेरिका नि हुनसक्छ नेपाली हुनसक्छ, नेपाल आउँदै जान्छ अझै गर्छ, अमेरिका नागरिकता नागरिकता नि ल्याएछ. तर यस्तो गरिरहेको छ कि मलाई मेरो घर बिगारिरहेको छ कि त्यो मान्छे, त्यो मान्छे बिमालाई नि मैले लगाउँ नि अमेरिका भन्ने मान्छे रहेछ कि, त्यहाँसम्म भनेको भेटाएको छु कि मैले, मैले लगिदिएको नि बिमालाई पनि सबै भनेर यसरी भने रहेछ होइन. त्यस्तो भन्ने नेपालमा पनि अरूलाई नेपालमा पनि कलाकारहरूलाई लोक पेपर बनाऊ भन्ने त्यस्तो भनेर, अनि पैसा पनि खाएर रहेछ एक दुईजना बहिनीहरूले त मलाई भन्यो, म पोस्ट नेपाल जाँदाखेरि पैसा यति लछ दिदी भन्यो. अनि नराम्रो तरिकाले ब्ल्याकमेलिङ गरिरहेछ तपाईलाई, यस्तो गरेछ कि एक दिन मैले फैसला गर्दिछु कि त्यो गर्नुपर्छ दिदी होइन. युट्युबहरूलाई मैले युट्युबै भन्ने हाम्रो भाषा हो, युट्युब भएर पो अहिले सबैले सुनिएको छ, सबैले खबर थाहा छ. फेरि कोही कोही युट्युबले भन्न लायकै फेरि भन्न लायकै छन् त्यो जे पायो त्यो अर्काको घर झगडा मात्रै कोट्याइ हिँड्ने अर्काको त्यस्तो मतलब कस्तो पहिलाको त्यस्तो पनि छ. आफ्नो कसले के गर्छ त्यो त्यो उनीहरू कुरो होइन, कसरी भन्छ. तर यस्तो यस्तो छ कि यो नेपालको सरकारले धेरै खोज्नुपर्ने हुन्छ कि यस्तो यो चिजहरू छुट्याउनु पर्ने हुन्छ है, कसले राम्रो गर्दैछ कसले नराम्रो गर्दैछ कसले सही गर्दैछ कति त सही पनि गर्ने बेच. ए भनेपछि दिदी अनि यहाँ अमेरिकामा बस्ने मान्छेले पनि तपाईँलाई यस्तो ब्ल्याकमेलिङ गरिरहेको छ, यस्तो गरिरहेको छ अहिले ताजै छ मसँग, ताजै छ है, तपाईँसँग प्रमाणहरू छ त त्यसको हो. मैले हजुर मलाई त यहाँ आइज त्यसरी प्रमाण दिएर म आएँ त मैले मैले अमेरिका अमेरिकाको एम्बेसीलाई एम्बेसीमा मेरो हात छ यस्तो त दिदी, अब तपाईँ यहीँनिर पीडित हुनुभएको हो भने यहीँनिर चाहिँ भिक्टिम हुनुभएको भने अब यहीँका तपाईँ कति कुराहरू बिग्रेको तपाईँ घरबारको विषयमा व्यवहारको विषयमा बिगारेको छ भने यहाँको कानुनले चाहिँ तपाईँलाई न्याय दिन्छ. तर जस्तो नेपालको कानुनले तपाईँलाई न्याय दिएर होइन, नेपालमा तपाईँ कति कुराहरू बिग्रेको छ घरबार बिग्रेको छ समस्या परेको छ भने नेपालको कानुनले तपाईँले अघि भनिहाल्नुभयो न्याय दिएन होइन. एउटा राष्ट्रिय कलाकारलाई अथवा एउटा चाहिँ संसारले मानेको चिनेको यस्तो कलाकारहरू त यसरी पीडित भएर रुँदै हिँड्नुपर्छ होइन, यसरी मन दुखाएर हिँड्नुपर्छ भने सर्वसाधारणको हालत के छ होला होइन. भनेपछि तर तपाईँ यहीँनिर चाहिँ तपाईँ पीडित हुनुभएको हो, तपाईँसँग यहीँको यहीँ कसैले तपाईँलाई पैसाको फाइनेन्सियली अथवा हरेक किसिमले तपाईँलाई ब्ल्याकमेल गरेको छ, यहाँको कारण चाहिँ तपाईँ न्याय दिन्छ, तपाईँ चाहिँ लड्न सक्नुहुन्छ. यहाँनिर राम्रो राम्रो वकिलहरू हुनुहुन्छ, कतिले चाहिँ अब पहिला पैसा पनि दिनु पर्दैन, तपाईँले कानुन तपाईँले चाहिँ त्यो कागजपत्र चाहिँ प्रमाण देखाइसकेपछि उहाँहरूले लडेर अनि आएको पैसा क्षतिपूर्ति तिर्नुपर्छ, यहाँ आएको पैसाको चाहिँ पर्सेन्टेज उहाँहरूले लिनुहुन्छ. जस्तो नेपालमा चाहिँ वकिलले ल म तेरो लडिदिन्छु यति पैसा दिए मलाई यति पैसा दिए पहिला पैसा माग्ने हुन्छ होइन, कतिले दिनु सक्दैन. तर यहाँको चाहिँ कानुन के छ भने तपाईँ पक्का भिक्टिम हो, तपाईँ पक्का पीडित हो भने चाहिँ वकिललाई तपाईँले प्रमाणहरू देखाइसकेपछि म लडिदिन्छु यति पैसा $1,00,000 आउनु सक्छ
आएको 10% 20% म लिन्छु भन्ने चाहिँ एउटा उयो हुन्छ अनि आइसकेपछि मात्रै उनीहरूले लिन्छ पहिला पैसा माग्दैन त्यो राम्रो हो तर यस्तो यस्तो खेलखेली मान्छेहरू रहेछ यस्तो खेलखेली मान्छेहरू रहेछ मलाई त्यत्रो आरोप लगाएछ कि हजुर अमेरिकाको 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 के भन्छ व्यापार अमेरिकाको व्यापारलाई मैले केही गर्न सक्छु अमेरिकाको अफिसलाई मलाई त्यस्तो दोष लगाइरहेको छ कि मसँग परमर छ एक दिन मैले देखाउँदैछु कि अफकोर्स दिदी हो त्यो त मान्छेलाई आफूलाई पीडा परेको छ समस्यामा परेको छ अथवा कसैले त्यस्तो पीडा होइन नि मान्छेलाई आरोप लगाएको छ भने भएको चिज भन्नु पऱ्यो कि हजुर हजुर के छ त त्यस्तो सामान गरिरहेको छ कि हजुर दुःख लाग्यो दिदी अब नेपालीहरू चाहिँ हुनु त अब अमेरिका आइपुगेर पनि अब कति त्यस्तै बिहेभ गर्छन् होइन नेपालकै संस्कार संस्कृति नेपालकै पारा नेपालकै तरिका अब सिकेर आएका हुन्छन् अब यहाँ आएर पनि धेरै मान्छे सुरु सुरुमा आउने मान्छेहरू चाहिँ नेपाली नै एकदमै हुँदो रहेछ मैले पनि बिहोरिरहेको छु म झ्याप्पै भन्न भन्दिनँ कि यसरी तपाईँ जल स्वर मैले झ्याप्पै दिने हो म धेरै बोलेपछि म भनिहाल्छु बाँकी राखिदिनँ त्यही भएर मलाई छुचो देख्छ होइन तर म ताजा दाएँ उस्तै जस्तो छ त्यस्तै मैले फर्काउने कुरा है मैले बनावटी कुरो छैन होइन तिनीहरूलाई त्यस्तो लाग्छ नि प्रमाण लिएर आउनु पर्यो नि अफकोर्स हो नि त्यो त बिना प्रमाणको त जे पाए त्यही बोलेर त भएन नि तपाईँहरू जस्तो एउटा राष्ट्रिय कलाकारलाई होइन जसुकैलाई होस् होइन एउटा सर्वसाधारणलाई पनि जे पाए त्यही भनेर त भएन नि त जे पाए त्यही बोलेर भएन होइन सत्यता चाहिँ ल्याउनु लिएर आउनु पर्यो बिना प्रमाणको कुराहरू कसैले पनि कसैलाई यसरी आरोप लगाउनु होइन त्यो राम्रो कुरा होइन त्यो अब सम्पूर्ण नेपाली दर्शकहरूलाई अथवा नेपालीहरूलाई पनि हामी त्यो नगर्न पनि अनुरोध गर्छौँ त्यस्तो गर्नु हुँदैन इमान्दार तर यस्तो हुन्छ दिदी एक दिन सत्यको विजय त हुन्छ समय चाहिँ लाग्छ होइन ढिला हुन्छ अलिकति ढिलै सही होइन तर अब तपाईँले न्याय पाउने तपाईँले जस्टिस पाउने यदि तपाईँले दुःख गरेर कमाएको पैसा सत्यको धन होइन कमाएको इज्जत जिज्जती छ नि त्यो त अब नबोलेर अथवा चाहिँ अब नभनेर अथवा अर्काको कुरा लुकाइदिएर त त्यो त फेरि भोलि उसले अर्कोलाई पनि ठग्छ फेरि होइन त्यसले गर्दाखेरि त अब त्यो त भन्नै पर्यो त्यही पनि त्यही विषय यही कुरा गर्दै गर्दै अब यो मलाई दोष लगाएको विषयमा हजुर कसैले पेपर के बनाउनुलाई चाहिँ मलाई दोष लगाइरहेको छ नि मलाई दोष लगाएको विषयमा धेरै नठगियोस् होइन फलाना यस्तो छ है भनेर मैले सोच्न चाहिँ गरेँ अघि मलाई भनेछ त दिदीबहिनीहरूले यति पैसा लगाएछ होइन यति पैसा खाइरहेछ कति वर्ष 2 वर्ष 3 वर्षदेखि अनि 40-50 हजार नि यहाँको के हुन्छ नेपालको 40-50 हजार तर नेपाल जाँदा त ठुलो हुन्छ हामीलाई त्यो पैसा तर त्यति पैसाले काम बन्ने पनि होइन हामी नै कति पैसा हाम्रो नै अब त्यो डकुमेन्टहरू बनाउँदा कति पैसा लाग्यो भोग्ने त हामीलाई छ तर त्यसरी खाइदिनु हुँदैन नि त भनेर मैले दिदीबहिनीहरूलाई अलिकति सचेत गराउँदाखेरि मलाई पो उल्टो दोष लगाइरहेको छ कि मैले बुझेँ दिदी यो कुरा कि यस्तो छ यो यहाँ अमेरिकामा अब हाम्रो दर्शकहरूलाई हामीले छर्लङ्गै क्लियरै भन्नुपर्ने हुन्छ होइन अमेरिकादेखि धेरै मान्छेहरू चाहिँ ग्रिन कार्ड देखाएर नेपाल गएर अथवा यहीँ पनि क्या पासपोर्ट देखाएर म तपाईँलाई बिहा गरेर अमेरिका लान्छु हजुर त्योसम्म गरेर शोषण गर्ने आर्थिक रूपमा मानसिक रूपमा होइन शारीरिक रूपमा शोषण गर्नेहरूको कमी छैन त्यसले गर्दाखेरि यो कुराहरूमा पनि अब हामी सबै नेपाली दिदीबहिनी दाजुभाइहरू नेपालमै रहेकाहरू पनि यहाँबाट पनि सजग रहनुपर्छ सतर्क रहनु पर्छ एकदमै विश्वासिलो मान्छे होइन अब आफ्नै अब के अरे आफ्नै अब फ्यामिलीभित्रको अथवा चिन्जानको त्यसो छ भने आफ्नो ठाउँमा छ गरेर कागज बनाएर आउनु मिलाएर आउनु त हो भने जिन्दगी नाटक जस्तै हो होइन तर यस्ता ठगहरूबाट चाहिँ बस्नुपर्छ धेरै ठगहरू मैले यो चाहिँ दिदीको पहिलो मात्रै होइन यस्तो कहानी चाहिँ मैले पहिला पनि धेरै सुनेको छु धेरै ठगहरूले चाहिँ नेपाल गएर नेपालको भर्खर भर्खरको उदाउँदै गरेको कलाकारहरूलाई केटीहरूलाई होइन सेलिब्रिटीहरूलाई म अमेरिका लगिदिन्छु भनेर आफ्नो ग्रिन कार्ड देखाएर सिटिजन पासपोर्ट देखाएर चाहिँ धेरै ठगेको शारीरिक शोषण गरेको यौन शोषण गरेको पैसा ठगेको घटनाहरू चाहिँ एकदमै धेरै छ सो यो सतर्क रहनु होला हामी एमबिसीले पनि राम्रोसँग छानबिन र उसको तल ओडादेखिको तलास गर्नुपर्छ भन्ने लाग्छ मलाई कि एमबिसीमा नि इन्टरभ्यू छ भने इन्टरभ्यू लिएर होइन मुखी मुखी लिएर हुँदैन उसको चाहिँ
कुन जिल्ला कुन ओडा होइन त्यो ओडा कारलाई कहाँ कहाँ कहाँदेखिको आएको हो यो मान्छे भनेर एमबिसीले पनि यो एकदमै चाहिँ ध्यानपूर्वक हेरिदिनु पर्यो, छानबिन गर्नु पर्यो, किनभने गाउँमा लाटो लाटो सोझो पैसा फसिरहेको छ कि यस्ता यस्ता मानव तस्करहरूले गर्दा. दिदीसँग आज यो त्यही पडकास्ट गर्दै गर्दाखेरि हामीले धेरै दुःख सुखको कुरा गऱ्यौँ होइन. अब दोहोरीको त कति धेरै, अब जस्तो दिदीको अरू इन्टरभ्यूहरू पनि मैले हेरेँ, गीत सङ्गीतका कुराहरू होइन. अब दिदीसँग दोहोरीको दोहोरीको बिमा कुमारी दुरा दोहोरीको विश्वविद्यालय नै हो होइन. अब धेरै यो विषयमा धेरै कुराहरू गरिराख्नै जरुरी नै छैन. तपाईँको विषयमा दोहोरीको बिमा कुमारी दुरा यस्तो सङ्ग यस्ता यस्तो गायिका हो यो हो त्यो भनेर संसारलाई त्यो चिनाउनु जरुरी छैन. संसारले अलरेडी चिनिरहेको हुन्छ होइन. तर त्यस्तो व्यक्तिभित्र पनि जिन्दगीमा मान्छेले सफल देख्छ नि त, पैसा कमायो होला होइन, धेरै पैसा कमायो होला, राम्रोसँग जिन्दगी जिरायो होला, एउटा गीत रेकर्डिङ गरेको यति पैसा लिन्छ होइन, यस्तो भयो. तर पनि त्यहाँभित्र पनि पीडा हुन्छ है मान्छे, एउटा सफल मान्छेको जिन्दगीभित्र पनि होइन, सङ्घर्ष हुन्छ. यति पैसा लियो रे भन्छ, हामी कति मान्छेलाई सहयोग गर्दै हिँड्यौँ भाइ. अब है कोही अपङ्ग आउँछन् होइन, कोही चाहिँ अलिकति अब गाउँबाट बिचरा एउटा दुःख फाटेर मजा बनाएर बसेको हुन्छ, गीत गाउने रहरले होइन. हजुर हजुर. अनि कोहीले त खुसी लाग्छ कि अहिले टिकटक भन्ने आएछ नि, टिकटकमा लाइभ बस्थ्यो, बसेपछि त्यो भाइहरू निस्कियो कि, अनि मैले ठ्याक्कै ग्यासमा तान्ने, अनि त दिदी आज बोल्नु भयो हजुरले मलाई यति पैसा दिए पनि फर्काउनु भयो सहयोग गर्नुभयो भन्यो कि, मैले बिर्सिएको थियो होइन. अनि त्यस्तो पनि भन्ने मान्छे सम्झिरहेको रहेछ भन्ने खुसी लाग्ने होइन. गएको मान्छेले गरेको सहयोग, त्यही त पवित्र मनले गरेको सहयोग कहिलेकाहीँ होइन त्यस्तो सहयोग गर्नु पनि पर्छ. फेरि अब सक्दा र हुँदा त हो नि, नभए त अब सकिएन भएन भने फेरि आफैलाई सहयोग चाहिन्छ, सहयोग चाहिन्छ. मान्छे हौ हामी होइन, सधैँ एकै नाचको हुँदैन, सबैले सबै कुरा जानिँदैन होइन. तपाईँले जानेको कुरा मैले जान्दिनँ, मैले जानेको कुरा तपाईँले जान्नुहुन्न होइन. तपाईँलाई कहिलेकाहीँ मेरो सहयोग चाहिन्छ, कहिलेकाहीँ मेरो मलाई तपाईँको सहयोग चाहिन्छ होइन. तर अब यो पवित्र मनले गरिदिएदेखि अलिकति मान्छेहरू प्योर र पवित्र भइदिएदेखि राम्रो हुन्थ्यो. नेपालमा चाहिँ अब यो सहयोगको नाममा चाहिँ अलिकति मान्छेलाई फसाउने होइन, यौन दुर्व्यवहार गर्नु खोज्ने होइन, शारीरिक शोषण गर्नु सक्ने खोज्ने, अब आर्थिक रूपमा अलिकति अपचलन गर्नु खोज्ने मान्छेहरू चाहिँ अलिकति धेरै हुन्छन् होइन. त्यस्तोसँग चाहिँ आफैले चिनेर चाहिँ अब बस्नुपर्ने हुन्छ. अब विश्वास लाग्ने है, माया लाग्ने देख्दाखेरि विश्वास लाग्दा लाग्दा आफ्नो त बास पनि घरै उठाइदियो है, के गर्ने दिदी. यस्तो चाहिँ हामी सायद गाउँघरमा दुःख सुख हुर्केको भएर चाहिँ यस्तो लाग्यो होला है, के लाग्छ तपाईँलाई, के कारणले हामी चाहिँ कमलो मनको होइन यति मान्छेको, त्यही त मान्छेले अलिकति दुःख देखायो भने विश्वास गरिहाल्ने, अनि त नि बिचरा भनिहाल्ने, हामी यस्तो कारण चाहिँ के गाउँघरमा दुःख पाप पाप नसोच्ने मान्छेहरू हो त्यो चाहिँ जस्तो लाग्छ मलाई, किनभने उसलाई पनि त आफू जस्तै होला भन्ने लाग्यो नि त. अनि हो सय हो नि त, यो बाटो जाँदै यसरी हो भन्ने मनमा पाप नभए मान्छेहरूले अनि दिदी हुन्छ. अब एक घन्टा जस्तो नै हामी कुरा गरिसक्यौँ होइन. अरू के छ, अब कहिलेतिर नेपाल जाने, नेपाल प्रस्थान हुने, अथवा के छ प्लान, अलिक दिन नेपाल अमेरिकै बस्नुहुने कि अब कहिले छ? त्यसमा त अब मैले अघि नै भनिहालेँ, अब त्यहाँ पनि आफ्नो जन्मथल हो, यहाँ पनि अब आफूलाई बस्ने ठाउँ बस्नलाई फ्री नै छ, के भन्छ ओपन नै छ होइन, खुलै छ. खुलै भएपछि कहिले जाने कहिले आउने भन्ने कुरो त सीमै रहेन भन्ने लाग्छ. अनि परिवारको सदस्यहरू चाहिँ यहाँ सबैजना काठमाडौँ अथवा दुरा डाँडा उता लम्जुङतिर कि कसरी बस्नु भएको छ? यहाँ हामी मेरो छोरी छ, अनि मेरो दाई भाइ भाउजू भाइ बहिनीहरू आमाहरू सबै नेपालमा, काठमाडौँमा गए पनि छैन. काठमाडौँमा उतै आमाहरू उतै चितवनतिर दुरा डाँडातिर खिचिएर बसिरहनुहुन्छ अवस्था. मतलब पहिला यहाँहरू जन्मिँदा हुँदा भन्दा अहिले प्रगति मतलब थियो? अहिले त घरमै गाडी जान्छ, घरमै घरकै तगारोमा
के मिस हुन्छ दिदी अब दुरा डाँडाको उहिले तपाईँको बाल्यकालको अथवा तपाईँ हुन्छ नि भर्खर 13-14 वर्ष टिनेज हुँदाखेरिको समयलाई दुरा डाँडा सम्झदा के मिस हुन्छ अब के चाहिँ त्यहाँ अब मनपर्छ अहिले पनि मलाई अहिले दुरा डाँडाको मिस हुने त त्यही खट्टे भट्ट मकै होइन ढिँडो खाएको होइन त्यो मुरको पानी अनि त्यो गाउँको हावा होइन हावा अर्को चाहिँ हाम्रो त्यहाँ चाहिँ अमिलो निब्बा भन्छ हामीले अमिलो भन्छ त्यसलाई अनि त्यो अब चाहिँ अमिलो त्यो चाहिँ साउन भोदो थाक असार दसैँ थाक साँदर खाने अनि अहिले मोहीहरू मकैहरू दुध मोही गाउँको त सबै चिज एउटा त्यो ऊ पर अहिले चैत वैशाख छ होइन अब त्यो रुखको जारामा गएर सुत्न पाए पनि आनन्द हुने जस्तो लाग्यो हावा पानी मनपर्छ मलाई कति ठुलो छ दुरा डाँडा गाउँ चाहिँ कति हाइट हाइटेड ऊ छ हाम्रो त दुरा डाँडा त दुरा डाँडा सायद उता मनाङतिर साइडबाट हिमाल यस्तो हुन्छ पुरा हिमाल देखिन्छ तर हिमाल हाइटमा छ कि दुरा डाँडा के धेरै दुराहरू मात्रै बस्ने भएर हो कि दुरा डाँडा खास के छ ठ्याक्कै दुरा डाँडा भन्ने ठाउँमा चाहिँ फेरि धेरै उहाँहरू हुनुहुन्छ अधिकारी पौडेलहरू होइन श्रीकान्त अधिकारी बाहरू हुनुहुन्छ पञ्चायत कालमा ठुलो चाहिँ उहाँ चाहिँ नेता हुनुहुन्थ्यो त्यो चाहिँ कसरी रहनु गएको भन्ने कुरो मैले पनि त्यो ठ्याक्कै भन्न सक्ने अंश छैन मैले पनि ठ्याक्कै त्यसको राम्ररी बुझ्नुपर्ने हो होइन त्यो चाहिँ सरी भन्न चाहन्छु दुरा डाँडा भन्छ अनि त्यहाँ खजे दुराको सालिक छ होइन सालिक बनाएर राखेको छ हाम्रो दुराहरूले दुराहरू सबै बाहुन सबै मिलेर दुरा डाँडै भन्ने ठाउँमा चाहिँ बाहुनहरू धेरै हुनुहुन्छ अनि हाम्रो चाहिँ अलिक उतापट्टि तुर्नुङ भाँगु ठुल्सर होइन आँडीकोला पर्दा मेटा काँसा भन्ने छ त्यतातिर दुरा धेरै छ ठ्याक्कै दुरै डाँडा भन्नेमा चाहिँ त्यसलाई च्यानपटा भन्छ हामी ठ्याक्कै गाउँले चाहिँ अनि त्यहाँ चाहिँ धेरै बाहुनहरू छ नजिक त नजिक ठ्याक्कै सिमाना के यही ज्याक्सन हाइट तल के भन्छ ग्रेनेबिन भन्ने जस्तो सिमाना नजिक नजिक कहिलेकाहीँ जानुहुन्छ कि अब लामो समय भयो नगएको होइन म ठ्याक्कै एक वर्ष भयो आएको पोहोर चैतमा जानुभएको थियो पर पोहोर चैतमा गएर 5 महिना बसेर आएको ठ्याक्कै एक वर्ष भयो अब नगएको जान्छु होला हस् दिदी एक घन्टा पडकास्ट गऱ्यौँ साह्रै खुसी लाग्यो तपाईँसँग यो दुःख सुख कुरा गर्ने रहर अलि अगाडिदेखि नै थियो अब समय बिस्तारै मिलाउँदा मिलाउँदा भन्दै होइन फाइनली समय दिनुभयो आइदिनु भयो होइन अन्त्यमा के छ मैले सोध्न भुलेको यहाँले यहाँको मनमा लागेको कुराहरू आज यो हाम्रो हेलो अमेरिका च्यानलबाट चाहिँ भन्नुपर्ने केही छ त यहाँको मनमा लागेको मलाई खासै एकदम खुसी लाग्यो मेरो मनको कुराहरू भन्नु भयो होइन हजुर अनि जनता श्रोताहरू पनि अलिकति कसैले चाहिँ ए फलानाले यसो भने भन्ने अनि त्यो भएर भएको कुरो बोल्ने हो अनि त्यो भएर हाम्रो अमेरिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि भाइले धेरै कुर्नुभयो अलिकति भयो धेरै महिना होइन समय आज मिलेछ सबैलाई धन्यवाद भन्न चाहन्छु ए हस् दिदी होइन यस्तै हो नि त अमेरिकाको व्यस्तता होइन फाइनल्ली त्यही त अब 1-1.5 महिना पछाडि दिदीसँग भलाकुसारी गर्नु पाइयो अब भलाकुसारी अब उपलब्धिमूलक भयो भन्ने नै लाग्छ हामीलाई होइन हाम्रो कुरा हाम्रो यो दुःख सुखका कुराबाट सबैले दर्शक श्रोताहरूले सुनुन् केही कुराहरू बुझुन् भन्ने नै हाम्रो चाहना हो अनि हामी जस्ताको तस्तै हाम्रो सबै त्यही त सफल मान्छेको भित्र पनि असफलताका कहानीहरू हुन्छन् होइन सङ्घर्षको कहानी हुन्छन् र असफल मान्छेभित्र पनि धेरै सङ्घर्षको कहानी हुन्छ भनेर हामी यो कार्यक्रमबाट चाहिँ जस्ता जस्तै प्रसारण गर्ने गर्दछौँ हुन्छ अहिले चाहिँ अब यो कार्यक्रममा यहीँ बिट मार्ने बेला भएको छ दिदीलाई फेरि पनि धन्यवाद दिँदै हामी यो कार्यक्रम अन्त्य गर्छौँ धन्यवाद म किशोर सुब्बा हेलो अमेरिकाको निर्देशक हेलो अमेरिका म टोमा लामा सह निर्देशक हेलो अमेरिका हेलो अमेरिका म प्रस्तोता सुमन थामसुहाङ लिम्बू हेलो अमेरिका म सम्राट कार्की सिनेमेटोग्राफर एन्ड एडिटर